नमस्ते म कुमारी यहाँहरू सबैजनालाई तामाङ किचनमा स्वागत छ। तामाङ किचन सबैजनाको तामाङ किचन हो र हाम्रो मोमो एट आम्पाङ सप हाम्रो रेस्टुरेन्टको नाम हो। यो रेस्टुरेन्ट मलेसियाको केएलमा छ र यहाँहरूलाई थाहा पनि होला यो रेस्टुरेन्ट ग्राब फुडमा अभाइलेबल छ। मोमो एट आम्पाङ सप सर्च गरेर ग्राबमा हेर्नुहोस् र भेराइटी मोमो चुज गर्नुहोस्। फुड पान्डामा छ, डेलिभरी इटमा छ। सेम रेस्टुरेन्टको नाम हो मोमो एट आम्पाङ सप र बुङ्गुस इटमा छ। तपाईँलाई जुन चाहिँ एप कन्भिनियन्ट हुन्छ त्यो एप डाउनलोड गरेर मोमो अर्डर गर्न सक्नुहुन्छ। त्यो रेस्टुरेन्टमा मोमोको भेराइटी तपाईँले चुज गर्न सक्नुहुन्छ र सबभन्दा बेस्ट चाहिँ नि के हुन्छ भने ग्राबमा हाम्रो भेराइटी धेरै छ जुन चाहिँ नि डेलिभरी इटमा छैन, फुड पान्डामा छैन। तपाईँले ग्राब एप डाउनलोड गरेर प्ले स्टोरबाट डाउनलोड गरेर ग्राबमा अर्डर गर्नुभयो भने तपाईँले धेरै आइटमहरू पाउने छ जुन चाहिँ नि फुड पान्डा र अरू एपमा एभाइलेबल छैन, अरू रेस्टुरेन्टमा एभाइलेबल छैन। ग्राब फुडमा चाहिँ नि हाम्रो दही बडा पनि छ। त्यसै गरिकन मोमोको भेराइटी धेरै छ र चिकन कटलेट छ, भेजिटेबल कटलेट छ। त्योहरू चाहिँ नि तपाईँले फुड पान्डामा पाउन सक्नुहुन्न, किनभने फुड पान्डाको मोमो एट आम्पाङ सपमा हामीले अपलोड गरेको छैन, त्यो एभाइलेबल गरेको छैन, त्यसैले भनेको। र जुन यो भिडियो लिएर आएको छु यो चाहिँ नि हाम्रो मोमो प्याक गर्ने मलाई रिसिभ भएको छ, जुन चाहिँ नि हामीले किनेको थियो। यहाँहरूलाई मोमो तातो मोमो पुग्नको लागि हामीले यस्तो खालको मोमो प्याक गर्नको लागि भाँडो युज गरेको छ। यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँहरूलाई आधी घन्टासम्म, झन् आधी घन्टाभन्दा नि बढी तातो बस्छ यो सिल्भर फोइल जुन छ प्याकेज मोमोको लागि। यसमा मोमो प्याक गरेर कस्टमरलाई दिँदाखेरि एकदम तातो तातो मोमो पुग्छ, त्यसैले यो यस्तो नै युज गर्ने गरेको छ। सुप र अरू भेराइटी मोमोको लागि चाहिँ नि प्लास्टिकको कन्टेनर पनि युज गर्ने गरेको छ, यो मात्रै होइन। त्यसकारण यो ठुलोवाला हो, यो चाहिँ नि फ्राई मोमो जुन चाहिँ नि भेजिटेबल फ्राई मोमो, यो ठुलो मोमो हुन्छ, अर्को सानो भाँडोमा अट्दैन। यस्तै गरी सानो पनि भाँडो छ जुन चाहिँ नि स्टिम मोमो अट्छ, यो चाहिँ नि ठुलो खाले हो, ठुलो मोमो मात्रै अट्छ। हाम्रो मोमो एकदमै ठुलो छ र यहाँहरूले देख्नु नै भएको होला मैले जुन मोमो कसरी बनाउँछु भनेर अपलोड गरेको थिएँ। एकदम हाई क्वालिटीको ब्रेस्ट मिटको मात्रै मोमो बन्छ मोमो एट आम्पाङ सपमा। हाम्रो बाहिर पिनेको मासु पनि युज गर्दैन, एकदमै सफा घरमै मासु पिनेर एकदमै सफा तरिकाले बनाएको हुन्छ, किनभने हाम्रो होम किचन हो। यहाँहरूलाई कुनै चिजको पनि केही हुँदैन, मतलब रेस्टुरेन्ट सफा छैन होला त्यस्तो सोध्छ नि त। अहिले कोभिडको बेला छ, रेस्टुरेन्टको खाउँ कि नखाउँ त्यस्तो हुन्छ, त्यस्तो केही नमानेर यहाँहरूले मोमो अर्डर गर्न सक्नुहुन्छ। हाम्रो मोमो एट आम्पाङ सपको फेसबुक पेज छ, त्यसबाट डाइरेक्ट पनि अर्डर गर्न सक्नुहुन्छ। ग्राब फुड जुन चाहिँ नि एप छ त्यो एप डाउनलोड गरेर मोमो एट आम्पाङ सप सर्च गरेर अर्डर गर्नुभयो पनि हुन्छ। यसमा एउटा प्याकेटमा 126वटा मोमो प्याक गर्ने भाँडो पिस छ मैले गनेको र यो भाँडोमा मोमो पठाउँदाखेरि कस्टमरलाई एकदम तातो मोमो पुग्छ। मैले अघि नै भने, अहिले पनि भनिहालेँ होइन। र अर्डर गर्नु होला भन्न चाहन्छु र यो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। तामाङ किचन मोमो एट आम्पाङ सपलाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। यही हो। मैले यो भिडियोमा नेपाली बोलेको छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ नि मलेसियामा हुनुहुन्छ केएल एरियामा, यहाँहरूले यो कन्टेनरमा प्याक गरेको एकदम तातो मोमो रिसिभ हुनेछ।